सुंगरी मलाली वप्पा मेरे मुका जल मलांग मलांग बा आंगी न जामे नंदा मोला दिन नम सोमे न कौन फोला बा और सेला भी उन दाई ठीक दावा चुर सेला भी उन दाई ठीक दावा। नमस्कार दर्शक ब्रिंद मौ पसंदी तामांग हाँ या मौ तपार लाई भिडियो मार्फत किन आए यसरी बसन्ती भनेर तपाईहरु सोचिरहनु भएको होला हैन। जुन दिन कोभिडको कारणले निमा लामा दाईको निधन भयो भनेर जुन सुने मैले उहाँलाई पर्सनली चिन्दिन र म पनि ट्रमा सेन्टरमा पुगेको थिएँ। त्यहाँ के भयो धेरै डिटेल्स त मलाई नि थाहा छैन। जति पनि भन्नुभयो शर्मिला दिदीले भनिसक्नु भएको छ, तपाईहरुले धेरै कुराहरु उहाँ मार्फतबाट पनि थाहा पाइसक्नु भयो होला हैन। र त्यहाँ भित्र चाहिँ मैले जुन उहाँको आफन्तहरू बसिरहनु भएको थियो त्यहाँ मैले के भनेको थिएँ भने त्यहाँको पहिला माहौल वातावरण मैले बुझेँ। भन्नुको अर्थ त्यहाँ चाहिँ के भएको रहेछ भने दुईवटा रिपोर्ट निस्केको रहेछ, एउटामा चाहिँ कोरोना होइन भन्ने अवस्थाको र एउटामा फाइलमा चाहिँ कोभिडको कारणले फलाना मानिस चाहिँ निमा लामाको चाहिँ निधन भएको भन्ने दुईवटा रिपोर्ट आएको थियो रहेछ। र त्यसमा के भयो भने त्यो भएपछि आफन्त आफ्नो दाजुभाइहरूलाई त रिस उठ्यो होइन। अब कुन चाहिँ सत्य हो त होइन, दुईवटामा ल त्यसो भए कोभिड होइन भने हाम्रो मान्छे ल्याऊ हामी जान्छौँ भन्ने किसिमले, अनि फेरि अर्कोतिर कोभिडको कारणले बनेको छ। त्यो भएपछि उहाँको आफन्तहरूलाई चाहिँ रिस उठेको कारणले उहाँहरूले भित्रै गएर कुरा गर्न खोज्दाखेरि त्यहाँको जुन नर्सदेखि जुन हुन्छ नि डक्टर अथवा कोसँग उहाँहरूले होइन कुरा गर्नुभयो, उहाँहरूसँग चाहिँ वाद विवाद भएछ अथवा हातपात हुन खोजेको अवस्था पनि शर्मिला दिदीले प्रस्ताइसक्नुभयो होइन। र त्यो केसमा अब त्यसपछि उहाँहरूले बल्ल बल्ल त्यो जुन केसलाई अलिकति रिस कन्ट्रोल गरेर होइन, अनि त्यहाँको डक्टरले चाहिँ उहाँहरूलाई नै थाहा छ डक्टरको नाम पनि, अनि त्यसपछि हामी फेरि पनि एकचोटि सब चेक गर्छौँ भन्ने खालको कुराले उहाँहरूले शान्त भएर जानुभएछ होइन, अनि सब परीक्षण गरेर फेरि पनि रिपोर्ट निकाल्नको लागि जानुभएछ। अब त्यो केसमा तपाईँहरूलाई के लाग्छ जब त्यहाँ, किनकि अहिले मान्छे मर्ने भनेको कतिपय आफ्नै तरिकाको रोगले पनि हुनसक्छ, सबै कोरोनाले मर्छ भन्ने हुँदैन, तर हाम्रो नेपालमा अहिले के भइरहेको छ, नेपालमा मात्र होइन इन्डिया भारत जुन छ नि त्यहाँ पनि धेरै यस्तै भइरहेछ। कतिपय मान्छेहरू आफ्नो पीडा यसरी अगाडि आएर पोख्न नसकेको अवस्था धेरै छ, धेरै मानिसहरू देखेको छु मैले है। त्यो कारणले गर्दाखेरि त्यो दिनमा पनि रिपोर्ट निकाल्छु भनेर अब बेलुका 4 बजे मात्रै आउँछ भनेर हामी त्यहाँ धेरै बेर बसिनौँ। अनि त्यो बिचमा आफन्तसँग के कुरा गरेको थिएँ भने, र यो जुन मैले भन्न खोजिरहेको छु त्यो कुरा तपाईँहरूले पनि सुन्नु होला, त्यो त मैले त्यो कुरा त मैले होइन, हुन त म कोही पनि होइन है, तर पनि मैले आफ्नो एक्सपिरियन्सले आफूलाई फिल भएको हिसाबले मैले तपाईँहरूलाई पनि भन्न खोजिरहेको छु। त्यतिखेर मैले आफन्तसँग उहाँको दाजुभाइ को हुनुहुन्थ्यो म चिन्दिनँ होइन, म उहाँहरूलाई प्राय म खास चिन्दै चिन्दिनँ। म पनि त्यहाँ पुगेको अवस्थाले गर्दाखेरि मेरो मनमा यो कुरा लागेको कारणले मैले तपाईँहरूलाई पनि सेयर गर्न खोजेको मात्रै हो। मैले त्यतिखेर के भने तपाईँहरूले अगाडि नै त्यसरी हो, गल्ती हस्पिटलको छ होइन, गल्ती हस्पिटलको छ, आफ्नो आफन्तलाई त एउटा कुरा ठेट हुनु पर्यो, त्यो कारणले गर्दाखेरि तपाईँमा रिस आउनु स्वाभाविक हो। तर तपाईँहरूले त्यहाँभित्र त्यसरी भइसकेपछि फेरि पनि उनीहरूले रिपोर्ट अर्को फेरि रिपोर्ट चेक गर्छु भन्ने अवस्थामा त्यहाँ डाउट हुन्छ है। किन भन्दाखेरि अब हेर्नुहोस्, पोजिटिभ रिपोर्ट नै आयो भने चाहिँ उनीहरूसँग कुनै पनि तपाईँहरूले दोहोरो क्वेसन गर्ने हो कुनै पनि माध्यम नै हुँदैन होइन, किनकि मानौ कोभिड नै थियो रहेछ भने पहिले नै त्यो त के अरे रिपोर्ट नै कोभिडको भनेर पोजिटिभ आइसक्ने अवस्था थियो, तर त्यतिखेर कोभिडको पोजिटिभ अवस्था नै रिपोर्ट नै थिएन होइन। र अब फेरि तपाईँहरूले जब हातपात गरिसक्यो होइन, तपाईँहरूले जब त्यहाँ माहौल खराब भयो त्यसपछि उनीहरू अथवा डर पनि हुन्छ अथवा के एउटा दिमागमा उनीहरूको माइन्डमा एउटा कुरा चलिसकेको हुन्छ, त्यो भएपछि उनीहरूले त्यो रिपोर्ट अब के गलत नेगेटिभको रिपोर्ट ल्याउला त भन्ने अवस्था, मैले यो कुरा उहाँहरूलाई पनि भनेको छु। तपाईँहरू नपत्याउनु हुन्न भने त्यहाँ सम्बन्धित जुन हुनुहुन्छ तपाईँहरूले चिन्जान हुनुहुन्छ भने सम्बन्धित त्यहाँ हस्पिटलमा ट्रमामा को को हुनुहुन्थ्यो भन्ने अवस्थामा सोध्न पनि सक्नुहुन्छ, मैले यो कुरा सेयर गरेको थिएँ। र अर्को कुरो, अनि मैले हिजो फेरि जुन दिदी मार्फतबाट मैले सोद्धाखेरि पोजिटिभ नै भनेर उहाँले अस्ति नै त्यो दिनमै पोजिटिभ नै भनेको भएर त्यो दिनमै सबै कुरो कास्केट सबै भइसक्यो होइन, आर्मीले लानुभयो आफ्नो आफन्तको आफ्नो जुन श्रीमानको आफ्नो दाजुभाइको अनुहारधरि हेर्न पाएन उहाँहरूले, गाह्रो भयो त्यहाँ
कारण के त्यो भित्र तपाईहरुलाई डाउट आयो कि आएन? मेरो मनमा त्यो डाउट आयो, मलाई त्यो कारणले गर्दाखेरि म यहाँ आएर तपाईहरुसँग यसरी बोल्न हल्लै धेरै मन लाग्यो, धेरै सोचे मैले हैन, दुई घण्टा जति त मैले सोचे किन यस्तो हुनुको त अहिले यार हस्पिटलमा जान गएपछि मर्नै पर्ने छ, मान्छेको अवस्था मर्नै पर्छ, सबै बिरामी कोभिडले नै गएको हुन्छ। कोभिड भनेको एउटा साधारण रोग, एउटा साधारण रुगा खोकी भनेर त मान्छेलाई थाहा भएकै कुरा हो, त्यसको लागि हस्पिटलमै एडमिट गर्नुपर्छ भन्ने पनि छैन, छैन रहेछ नि त, त्यहाँ पनि आयो कि पोइन्ट। र यो ट्रमा सेन्टरको मात्रै होइन, यो अहिले जति पनि हस्पिटलहरू छ नि त्यहाँ धेरै बिजनेस भइरहेको छ। तपाईँहरूले पनि यो कुरा दिमागमा राख्नु होला, प्रुफ मैले ल्याउन सक्दिनँ तर यस्तो धेरै पीडितहरू छन्। हामीले यसरी घर घरमा खोज्दै गयो भने जति पनि कोभिडको कारणले हस्पिटलमा मर्यो भन्ने खालको एउटा कुनै पीडितहरू हामीले खोजेर गयो भने उनीहरूको मुखबाट निकाल्छ यो कुरा, तपाईँहरूले बुझ्नु भएको छ। र कतिपय फेसबुकदेखि सामाजिक सञ्जालमा पनि कतिपय अभियन्तादेखि र आफू जुन डक्टरहरूदेखिबाट पनि यो कुराहरू आइसकेको छ, तपाईँहरू यो हस्पिटलमा यसरी हत्तपत्त एडमिट नगराउनु भन्ने अवस्था छ। र यो पोइन्ट मैले जोड्न खोजेको किन भन्दाखेरि, जस्तै त्यो स्वाब छ नि, मैले त्यो दिनमा त्यो जुन उहाँको दाजुभाइ जुन आफन्त हुनुहुन्थ्यो नि उहाँलाई पनि मैले के भनेको थिएँ भने ठिकै छ, उहाँहरूले डक्टर हस्पिटलको तर्फबाट त्यो स्वाब लग्यो होइन, रिपोर्ट निकाल्नलाई हो कि होइन भनेर कन्फर्म गर्नलाई लानुभयो, हुन त उहाँहरूको रुल्स होला त्यो होइन, फेरि पनि चेक गर्ने रुल्स होला, तर मैले के भने लानुभयो उहाँहरूको तर्फले लान दिनु, किनकि उहाँहरूको त धेरै कुराहरू हुन्छ, धेरै उनीहरूको पक्षको मान्छे पनि हुनसक्छ रिपोर्ट निकाल्ने अवस्थामा। मैले विरोध गर्न खोजेको होइन कसैको, त्यहाँ रिपोर्ट निकाल्ने ल्याबको मैले कुनै पनि विरोध गर्न खोजेको पनि होइन, तर हाम्रो मनले मान्दैन त्यो कुरा, मनले मान्दैन, हामी हाम्रो मन सन्तुष्टि हुँदैन त्यो कुराले चाहिँ। मैले उहाँको जुन आफन्तलाई पनि भनेको, तर उहाँहरू ढिलो भइसकेको थियो, सब उता पुट सब जुन रिपोर्ट निकाल्नुपर्ने टेस्ट गर्नुपर्ने त्यो उता पुगिसकेको थियो, तर पनि मैले के भनेको थिएँ भने हुन त त्यो मेरो सोचाइ होला होइन, तर त्यसरी पाउँदैन होला, तर कतिपय मान्छेहरूको लागि एउटा यो जनचेतना पनि हुनसक्छ भनेर मैले यो कुरा भनिरहेको हो। यो कुरा भन्नु पनि आवश्यक पनि छैन, थिएन जस्तो लाग्छ मलाई है। मैले के भने जुन त्यो स्वाब छ त्यो स्वाबलाई तपाईँहरूले पनि लगेर आफ्नो तरिकाले भन्नाले आफ्नो विश्वासिलो आफ्नो पहिले नै कतै गरिरहेको ठाउँ अथवा उहाँ उनीहरूको जुन ट्रमा सेन्टरले लाने स्थानदेखि अर्को ठाउँमा गएर तपाईँहरूको सन्तुष्टिको लागि हेर्नुहोस् त्यहाँ के निकाल्छ रिपोर्ट, के कस्तो निकाल्छ, त्यसमा पनि डिपेन्ड हुन्छ नि त। अनि फेरि पनि उनीहरूले फेक नै पो गरेर ल्याउँछ कि होइन, किनकि दोहोरो कुरा भइसकेको छ त्यहाँ, एउटा कुरो पहिले नै नेगेटिभ निकालेको अवस्थामा फेरि पछि पोजिटिभ निकाल्यो भने उनीहरूले त नेगेटिभ निकाल्ने अवस्थामा चाहिँ कसरी मऱ्यो हाम्रो मान्छे भनेर तपाईँहरूले न्यू खोज्ने छँदैछ, तपाईँहरूले त त्यहाँ गएर भद्रगोल गरिदिइहाल्छ होइन। जस्तै हाम्रो बिरामी कोभिड नै नभइकन एउटा प्रेसर रोगी कसरी मऱ्यो भन्ने कोही क्वेसन तपाईँहरूले निकाल्ने छँदैछ, भद्रगोल गरिहाल्छ छँदैछ, त्यसपछि उनीहरूले त त्यो झन्झटबाट मुक्त हुनको लागि पनि पोजिटिभ ल्याइदिइहाल्छ, पोजिटिभ ल्याएपछि तपाईँहरूको मुख थुनिहाल्छ भन्ने हिसाबले मैले उनीहरूलाई भनिसकेको थियो। उहाँहरूलाई जुन निमा लामा दाईको आफन्त हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूलाई मैले यो कुरा भनिदिइसकेको थिएँ, मलाई लागेको कुरा मैले भनिदिइसकेको थिएँ, यस्तो अवस्था हुनसक्छ किनकि हरेक कुरामा दुईवटा अप्सन बोकेको हुन्छ, उनीहरूले त्यो अप्सन पक्रिन्छ जस्तो पनि लागेको थियो। तर मैले त्यो रिपोर्टलाई गलत भन्न खोजेको होइन, तर त्यतिखेर पोजिटिभ निस्क्यो भने पहिलाको त्यो रिपोर्ट कसरी गलत आयो, उनीहरूले एउटामा चाहिँ गलत एउटामा चाहिँ सही कसरी निकाल्यो पहिले नै, यो चाहिँ क्वेसन हो क्या, यो चाहिँ क्वेसन हो। त्यतिखेर उहाँहरू त्यो अवस्थामा सबैको रुवा आवासी भएको कारणले गर्दाखेरि मानव केही बोल्न सक्नु भएन अथवा केही हुन्छ नि, हरेक कुरामा यहाँ अहिलेको अवस्थामा गाह्रो के छ भने यो कोरोनाको अवस्थामा आफ्नो आफन्तहरूले त्यहाँ गएर हतपत्ति कुनै केही गर्यो भने नि केस लाग्ने अवस्था छ के। जस्तै तपाईँहरूले हेर्नुभयो नि सिर्जना वागले अनि जेनिसा बोराजीहरूले आफ्नो मनको कुनै राख्नको लागि कतैको घरमा जाँदाखेरि पनि उहाँहरूलाई केस लागेको अवस्थाहरू छ, हो त्यस्तै केस हो कि यहाँ पनि। अहिले तपाईँको बिरामी केहीले मरोस् तर कोरोना भनिदिन्छ, कोरोना भनेपछि तपाईँले केही गर्नै नपाउने के। त्यही भएर मैले यो लामो कुरा गर्नुभन्दा यो कुरालाई सर्टकटमा तपाईँहरूले बुझिदिनु होइन, र यो कुरा मैले भन्न खोजेको चाहिँ तपाईँको कोही आफ्नो घरमा बिरामी हुनुहुन्छ घरमै उपचार गर्नुहोस् के,
घरमै उपचार गर्नुस् के जस्तै शर्मिला दिदीले अस्ति भन्नुभयो नि घरमै तातो पानी तताएर खानुस् कमसेकम आफ्नो आफन्त आफ्नै साथमै बसेर त सास छिन्छ नि छिने पनि हो कि होइन मलाई त्यो लाग्छ है यदि भोलि मलाई नै केही भइहाल्यो भने पनि मेरो परिवारले मलाई हस्पिटल नलागोस् के हस्पिटल नलागोस् के घरमै मलाई उपचार गरोस् के मलाई कुन कस्तो खालको दुखाइ भइरहेको छ होइन त्यो अनुसारले होस् के गरोस् मलाई मलाई त्योसँग मतलब भएन यो अवस्था आइसक्यो क्या हाम्रो देशमा र अब अर्को कुरा अक्सिजनको लागि पनि यहाँ स्वास्थ्य मन्त्रालयबाट अनुमति चाहिने अवस्था आइसक्यो ज्ञानेन्द्रजीले भन्नुभएको थियो थुक्क सरकार अब सास फेर्न पनि तिमीहरूको अनुमति लिनुपर्ने भन्ने खालको कुरा भइसक्यो अनि के यो गलत कुरा हो त उहाँले भनेको कुरा ठिक हो कि होइन सास फेर्नलाई उनीहरूको अनुमति लिनुपर्ने भइसक्यो यो देश त्यत्रो भइसक्यो त्यस्तोसम्मको नियम लागू भइसक्यो यहाँ म आफै त्यो केसमा अस्ति परेको छु म आफै गएको छु त्यसरी भिडियो खिच्न हामी गएको थियौँ हाम्रो टिमहरू सबैजना जानुभएको थियो सिलिन्डर सबै भेटियो फुल सिलिन्डरहरू भेटियो हस्पिटलमा हस्पिटलको नाम म भन्दिनँ हस्पिटलमा सबै कुरो मानिसहरू यसरी यतिजनालाई चाहिँ यसरी हाहाकार भइरहेछ भन्ने अवस्थाले उहाँहरू हाम्रो मानव अधिकार कर्मी दाईहरू जानुभएको थियो उहाँहरूसँगै गयो अनि त्यसपछि पायो सिलिन्डर पनि पायो तर हामीले त नियम त पुर्याउनु पर्यो पुलिसको प्रशासनको चाहिँ अनुमति लिनु पर्यो त्यो कारणको लागि उहाँहरूले चाहिँ कागजहरूको लागि यताउति पुलिसले खबर गर्नुभयो के गर्नुभयो त्यसपछि त छैन त्यो सिलिन्डर त चौकीमै बस्यो अनि कारण के स्वास्थ्य मन्त्रालयबाट अनुमति चाहिन्छ अरे यो भन्नुको अर्थ के बिरामी त्यहाँ छटपटेर मरिसक्यो त्यो अनुमति पत्र लिनलाई कति दिन लाग्छ कति समय लाग्छ बिरामीले त्यो समस्या भएको मान्छेले कहिले समय कुरेर बस्न सक्छ ए एकछिनपछि म मलाई अब बिरामी त्यो अक्सिजन आउँदैछ अब म दुई दिन कुर्दिन्छु दुई दिन म मर्दिनँ दुई दिन यो कोरोनाले एकछिन छोडिदिन्छ मलाई रेस्ट दिन्छ भन्ने अवस्था छ यहाँ छैन त्यही कारणले जति पनि अहिले भिडियोहरूमा युट्युबहरूमा पनि कति कुराहरू आउँछ होइन तपाईँहरूले पनि विचार गर्नुहोला आफूलाई फिजिकल कसरी राख्ने होइन र अर्को कुरो त्यो सास फेर्नलाई गाह्रो भयो भने कस्तो तरिकाले जुन आसनहरू गर्ने होइन कस्तो तरिकाले जुन सिकाइरहेको छ त हरेक कुरा त्यो तपाईँहरूले आफैले घरमै बसेर सिक्नुहोस् के यार त्यो टिकटक हेरेर त्यो बेकारको त्यो च्याटहरू गरेर तपाईँहरू समय नफाल्नुहोस् के म चाहिँ त्यो भन्न चाहन्छु है यो कुरा चाहिँ निमा लामा दाईको जुन अवस्था त्यस्तो भयो त्यो कारणले यो कुराहरू आएको हो कि किनकि मलाई चित्तै बुझेन अनि मैले उहाँको टिकटकमा गएर सबै कुरो सर्च गर्ने यति राम्रो फ्यामिली हुनुहुँदो रहेछ कि हुन त उहाँको फ्यामिलीसँग मलाई त्यो कुराको रिलेटेड भएन त्यहाँ एउटा बिरामीलाई कुन अवस्थाले त्यहाँ ट्रिट गरियो भन्ने कुराको चाहिँ टेन्सन भयो क्या मलाई चित्त बुझेन क्या हेर्नुहोस् म कहिले पनि यसरी अगाडि आएर बोल्दिनँ पनि होइन मलाई बोल्नु पनि जरुरत पनि छैन म बोल्दिनँ पनि म आफ्नो लागि आफू सुरक्षित बस्न चाहन्छु हुँदा नहुँदा नहुँदा नि असुरक्षित भयो भने मैले के गर्नु होइन र म आफ्नो फ्यामिलीलाई पनि भन्छु भोलि मलाई केही भइहाल्यो भने यो कोरोनाको अवधिमा है यो कोरोनाको अवधिमा मलाई यो कोरोना भनेर के तपाईँहरूले केही भइहाल्यो भने मलाई घरमै राखेर उपचार गर्नु मलाई हस्पिटल नलानु बरु म मरे पनि तपाईँहरूकै अगाडि मर्छु भनेर पनि म भन्छु भनेको पनि छु भन्ने छु पनि क्या यो अवस्था आइसक्यो क्या तपाईँहरूले आफ्नो ट्रिटमेन्टको लागि होइन हुन्छ नि आफै सजग हुनुहोस् के हस्पिटलतिर दौडिने काम नगर्नुहोस् के अब चाहिँ मैले भन्न खोजेको यो कुरा है तर मैले यो कुरा जुन छ नि तपाईँहरूलाई हस्पिटल नदौडिनुहोस् भनेर तपाईँहरूलाई त्यो बाध्यता हुने गरी त्यो भन्न खोजेको होइन यो कुराले तपाईँहरूको दिमागमा जनचेतना होस् कस्तो अवस्थाको यहाँ स्थिति भइरहेको छ अरे यार अहिले त सरकार त जनताको भएको छैन भने जनता किन सरकारको अनुमति लिएर बस्ने हस्पिटलै जानुपर्छ भनेर आफूलाई के भइरहेको छ आफ्नो फिजिकलमा आफूलाई के प्रब्लम आइरहेको छ त्यो आफूलाई थाहा हुँदैन यार त्यो कुराले गर्दाखेरि चाहिँ निमा लामा दाईको फ्यामिलीमा दुःखद घटना घटिहाल्यो जे हुनु भइसक्यो होइन उहाँहरूको केसमा जे हुनु भइसक्यो अब हामी त सचेत हौँ न यार हस्पिटलमा गएर अब केही छ हुनेवाला केही होइन रहेछ नि त्यहाँ त हट्टकट्ट मान्छे राम्रो मान्छे गएर नि नफर्किने अवस्था रहेछ उहाँलाई पनि के फर्किने इच्छा थिएन त म त्यही भएर मैले भन्न खोजेको पोइन्ट जस्ट तपाईँहरूले यदि कोरोना नै तपाईँहरूलाई शङ्का लाग्छ भने आफै आफ्नो परिवारलाई कसैलाई भनेर नजिकैको जुन स्वाब पिसिआर गर्ने ठाउँ हुन्छ कोही ठाउँमा 2000 कोही ठाउँमा 2500 त्यो आफ्नो के होला होइन रुल्स होला मैले नि मेरो दाइको लागि नि तिरेको छु होइन त्यसरी तिर्नुहोस् होइन पिसिआर टेस्ट गर्नुहोस् लक्षण थाहा पाउनुहोस् आफै उपचार गर्नुहोस्
यो चाहिँ मैले भन्न खोजेको मात्रै हो तपाईहरुलाई, अरु के पनि हैन। मैले कसैलाई दबाब दिनुपर्ने पनि छैन र कतिपय मान्छेहरुलाई त्यो कुरा थाहा थिएन, त्यही भएर मैले अ तपाईहरुलाई भन्न मात्र खोजेको हो। अरु कुरा चाहिँ मैले तपाईहरुलाई भनिरहनु पर्ने कुनै पनि, सबैको आफ्नो जिन्दगी हुन्छ, हस्पिटल जान मन लाग्छ कि के मन लाग्छ कि, तर पनि सोच्नुस् एकचोटि, स्थिति अनुसारको काम गर्नुस् भन्न मात्र मैले खोजेको हो। जय नेपाल।